Hi guys, welcome back to my new vlog. So as another Sunday, on your ram hola bande. After go to shoot motorcycle, song ki jaate shoot, song ki na jaate shoot bande. Mo money bazaar hai. So money bazaar mein aur kam jo policy mein aur kini chahe na. So policy mein kini kyu? So kaise lepan jaana hai dekho? अरू त के काम छैन, पोलिथिन किनेर किनेर चाहिँ म सिधै घर आइपुग्छ। अनि त्यहाँदेखि कामसम्म मालाहरू मालको बिरुवाहरू होइन मालको बिउ भन्नु बिरुवा हामी बिउ चाहिँ राख्नुपर्ने हुन्छ। मैले चाहिँ आजको वेदर यहाँतिर पानी चाहिँ बिहान पर्छ चाहिँ अहिले चाहिँ परेको छ होइन। त्यसैले चाहिँ म जाँदैछु उताबाट चौकबाट पनि जान्छ, नम्बर टू चौकबाट पनि गाडी पाउँछ कि त आए चोइस टुडे गो फ्रम शङ्कु पनि पर्यो नि त। अलिक पेट लाग्यो जस्तो लाग्यो, मासु बढायो जस्तो लाग्यो। मान्छेले सुकुटी छ पेट मात्र फुलमाटी रहेछ, त्यही भएर चाहिँ हिँडेर आएको शङ्कु जान्छु। शङ्कुमा हल्का बस्छु, जति बस्छुहरू चाहिँ पनौती पनौती पनि पा बनिसके कि सामसँग किनेर ट्याक्कै फर्किहाल्छु। अनि भोलि चाहिँ मेरो आजको राति भनौँ न राति 8-9 बजी चाहिँ आमा बेच्नु भएको चाहिँ मेरो काममा पनि जानुपर्छ नि त, कति छुट्टी काममा पनि जानुपर्छ नि त। अनि छुट्टी लिएर चाहिँ बसौँ भने ए काठमाडौँ जाउँ भने जस्तो त्यस्तै थट आइरहेको थियो, सोच आइरहेको थियो। बट जानु मन लागेन होइन, त्यही कारणले जानु मन लागेन। त्यो पनि मलाई पनि थाहा छैन, बट भोलिको पूजा पूजा पनि पर्दै आएन। उठेर कोरा गरेर पूजा सुजा गर्नु चाहिँ कामतिर लाग्नुपर्ने हुन्छ। अनि त्यही हो आमदित पनि लगभग 3 वर्ष जति भयो भने लगभग 3 वर्ष भयो भनौँ न, लगभग 3 वर्ष भयो भनौँ। त्यो अझ पनि सँगै छ जस्तो लाग्दैछ त्यहाँनिर नक्सिसकेपछि भनौँ न कि भनौँ होइन। त्यही चाहिँ जाने यो चाहिँ पहिल्यैदेखि छ होइन। यो चाहिँ हामी सानो हुँदाखेरि पनि ठिक छ, यो चाहिँ दुःख चाहिँ अहिले पनि छ। ल तपाईँ गएर घर आइपुगिसक्यो, बनेपा गएर मैले पोलिथिन किनेर पनि साथी भेटेर पनि मैले साथी मात्रै भेटेँ, आदि भए आदि भाइ पनि भेट्यो होइन। त्यहाँबाट चाहिँ आएर चाहिँ म पानी थाप्दैछु केटाउ, के छ पानी थाप्दैछु है, पानी पनि पर्दैछ, पसलमा पानी छैन रे, त्यही भएर चाहिँ पानी थाप्न आएको। अब पानी लग्नु पऱ्यो, अब दबाई सर्ट लग्नु है दुबै है। अनि अब फेरि नहुनु पऱ्यो, फेरि घर पनि जानुपर्ने छ, काम गर्नुपर्ने चाहिँ अब ल। अब चाहिँ पानी ठुलै पर्ला जस्तो चाहिँ सर गरेर यहाँ पानी चाहिँ थापिरहेछु, अब घरमा देखौँ ल। एउटा चाहिँ अपडेट भएको छ, त्यो पनि यो बाटो अपडेट भएको छ, त्यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पिच भइसक्यो, म चाहिँ पानी लिएर आइसक्यो, अब घरतिर लाग्दैछु है। यहाँ पनि अलिकति बनाइदियो हुन्थ्यो कि, मैले चाहिँ त्यस्तै लगाइरहेको थिएँ, पानी सबै तलतिर जान्छ नि त। यहाँ फेरि यो डल घरबाट पानी जान्छ जाने चाहिँ जाँदो रहेछ। अस्तितिर चाहिँ गएको थिएँ, अस्तितिर चाहिँ पुरै पानी सबै बाहिर आउँछ नि त, त्यो घर जाने चाहिँ जाँदो रहेछ। अनि यहाँ चाहिँ मान्छे पनि मरेको हो क्या, खसेर मरेको नि त, मरेको छ। त्यसैले अहिले रेनी सिजनमा चाहिँ पहिरोहरू डेन्जर गर्छ। अस्ति होइन राति म चाहिँ घर फर्किँदै थियो, आडी भएको थियो घरको अलि यतापट्टि क्या, आउँदै थियो गाना सुन्दै आइरहेको थियो, गीत सुन्दै आइरहेको थियो होइन, महासल माथिबाट ढुङ्गा पहिरो आइदिइरह्यो भने भन्न भन्न बच्चोमा, त्यही भएर क्या तर्सिरहेँ। त्यो बेलामा चाहिँ अहिले चाहिँ ठिक छ, पछाडिबाट भिडियो आएर एकछिनमा रुममा गएर भिडियो बनाउँला।
किसान मेरो माला मालको बिउ यो चाहिँ मैले रातभरि राति 12-11 बजीसम्म चाहिँ माला फुटाइरहेको थिएँ कि त्यहाँ चाहिँ हाम्रो मेरो काकातीको बिउ छ त्यसलाई पनि रोप्नुपर्ने छ पानी डन्जोर आइरहेछ बाहिर बाह्रपट्टि त्यही भएर चाहिँ अहिले चाहिँ यो सकाइदिउँ है अन्त यो चाहिँ तिन सुरे रहेछ ओ माइक्रोक्स त्यही हो नि आउँदैन धेरै दिनपछि यो मन्दिर चाहिँ घुम्न आउँदैछु म यतिकै यहाँदेखि नजारा राम्रो देख्छ नि त त्यही भएर हुन्छ हो यो कुन चाहिँ जन्तु हो यात्रो चौरा कि आजकल चौ पाउने सिजन हो नि त त्यही भएर चौ चाहिँ ठुल्ठुलो तर यो च्याउ चाहिँ खाँदैन मन्दिरको हालत त्यस्तो छ यहाँ यो चाहिँ यसलाई चाहिँ के भन्छ अरे कृति भजन भन्छ नि हो त्यही गर्नु यहाँ त्यस्तो भजन कृतन यहाँ आएछ नि त्यस्तो दामी भ्यू हो त ओइट सानो बुझ्छ कडा हान्दै यहाँदेखि यस्तो झन् है है यहाँदेखि यस्तो जाँदैछ हेर्नु मकैले चाहिँ हेर्नु पुरा भ्यू त खतरा ल्याएको छ तल है अनि केटा हो केटा हो समात त हात चाहिँ उता लाग्ने ल हात यो चाहिँ हात ल अनि केटा हो अलि बुझा यता ल ल खतरा आएछ यो हात चाहिँ आएको छैन नि तेरो आएको छैन तपाईँको खुट्टामा लायो कि केटा हो अनि हाम्रो चाहिँ 500 सब्सक्राइबर पुगेछ सो त्यसैको उपलक्ष्यमा चाहिँ आज मैले भाइलाई क्याटगोरी दिएको छ त्यसको उपलक्ष्यमा भाइले क्याटगोरी एउटा दिएको छ सो त्यही हो हजुरहरूले 1K पुऱ्यायो भने त त्योभन्दा धेरै चाहिँ म के भन्ने केही प्लान छ अब गर्ने केही प्लान छ होइन त्योभन्दा धेरै भनौँ न मतलब ए अब 1K पुग्यो भने मैले एउटा सेलिब्रेसन भने कस्तो भने अलिक रुखहरू रोपिदिने होइन एउटा पुरा के अरे गरिब मान्छेलाई हेल्प गरिदिने त्यस्तै टाइपको भिजन छ भनौँ न है त्यो गरेर चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला अनि किप सपोर्टिङ किप लभिङ है अनि यहाँको बिल चाहिँ यस्तो दामी छ देखा त यस्तो हेर है टक्कलाई त देखा भ्यूहरू चाहिँ दामी छ यहाँ चाहिँ अहिले चाहिँ म कहाँ है सिमल चौरमा चाहिँ यस्तो हावापानी आज सिमल चौरको हावापानी अनि शीतल छ भने अलि त्यही हेर्नु चाहिँ आएको होइन टक्कलाई बसिरहेको छु अनि त्यही हो केटा अब छोटो मिठो भ्लग हुन्छ अब छोटो मिठो भ्लगै भनौँ न आजको लागि त्यही होइन अनि अरू त केही अब स्पेसल त केही गर्नु सकेन अब
म चाहिँ बनेपा गएर सामान किन्यो अन्त फर्केर आयो अनि घरमा त्यही मालाको फुटौरी बस्यो त्यहाँदेखि मालाको लागि हल्का फुल्का कामहरू गऱ्यो माटोहरू ल्याउने यताउता गऱ्यो अनि त्यतिकै दिन बित्यो अनि भोलिदेखि फेरि कामै छ त हाउस काम थाहा नै छ भोलिदेखि काममा जानुपर्छ सो त्यही हो को चोर है त्यो क्रस पायर ल्याएर भ्याक्दी भ्यागमा साला चोरो ढाका मात्र छ क्रस पायर भोलि पर्सि हामी पनि हामी त डुब किन्ने हो केटिआन किनिदिने होइन सपना चाहिँ केटिएम किन्ने अब कहिले त्यही भनेको केटी छैन अनि केटिएम किनेर कामै छैन अनि त्यही भएर चाहिँ अहिले चाहिँ नकिनौँ होला फिलहाल अहिले चाहिँ नकिनौँ होला भोलि पर्सि किनौँला जे जस्तो भयो भने किनौँला थोत्रै भयो भने किनौँला फट्यान भयो भने त्यो पटक पटक गर्दै चल्ने भयो भने किनौँ होला किन्नु चाहिँ किनौँ होला है केटा है ललित चल्ने चढ्ने कि नचढ्ने बच्चा त सान सान धान्थ्यो त त्यही हो आजको यहाँ चाहिँ हल्का भिजिट जस्तो भयो त हाल यो चाहिँ हेल्प होस् भनिदिन्छ हेल्प होस् अनि हो हेल्प होस् यहाँ भोलि चाहिँ यहाँ बे हुन आँटी रहेछ उयो घरको बे हुन आँटी रहेछ मलाई चाहिँ निम्त छ म चाहिँ आउँदिनँ म चाहिँ खाना आउँदिनँ म चाहिँ आउँदिनँ आउँछु म त काममा जानु पऱ्यो नि यहाँ छ यही घरको आज सामसुन राम्रो हुन्छ होइन यहाँ चलिरहेछ केटाहरूको चल्पल रमिता रहेछ है ओइ तर मन पर्दैन मलाई मन पर्दैन मलाई त चाहिँदैन हामीलाई त कुरो बुझ्नै चाहिँ हामीले त डुब्केर हामी डल्दै डल्दै छ डुब पनि छ अनि भेट्दैन म चलाउँदैन यहाँ चलिरहेछ भोलिको भोज कार्यक्रम चाहिँ यहीँ हो मजा आउँदिन केटा राम्रोसँग खा मजाले गीत अब यहाँ हल्का काम छ किला किन्नु पर्ने छ किला किनेर चाहिँ म घर जान्छु यो चाहिँ कहाँ All the way from Tango Cafe. Tango Cafe was a cafe was there. Weather dekhi sokhun cha hajur le aaja ko weather cha fucking fucking mati ki fati. So ani yaha cha customer euta chaina ma cha basirathe. So hijo ko video hulka hulka garecha. So ma tyo edit gara chai halne halchu haina. त्यो पनि देख्दैन रहेछ यहाँ देख्दा अहिले के अरे गुम्बा पनि देख्दैन रहेछ ल है अनि यहाँबाट सबै यहाँतिर तल स्कुल पनि देख्दैन रहेछ है त्यस्तो छ सो म चाहिँ यहाँतिर बसिरहेको छु अनि बडी चाहिँ भिडियो बडी भिडियो हाल्दै हाल्दै हुन्छ भोलि आउँछ आज एडिट गरेर हुन्छ है त्यति चाहिँ गर्ने काम पनि छ घरमा राति गरेर काम पनि गर्नुपर्ने छ त्यही हो अनि सबैजनालाई मनदेखि थ्याङ्क यू for subscribing my channel and make me more confidence daily.